जर्सी लासो अनि गुड मर्निङ फ्रम सुकुटे अनि वेलकम ब्याक टु माई युट्युब च्यानल यसमी हजुरहरूकै आफ्नै याङजोम गोले आज चाहिँ हामी नयाँ दिनको सुरुवात चाहिँ नयाँ ब्लगबाट स्टार्ट गर्दैछौँ बाई द टाइटल अघि नै थाहा पाइसक्नु भयो होला आम स्टिल इन सुकुटे इट्स आवर सेकेन्ड डे हामीहरू चाहिँ बिहानै उठेर ब्रस सस गरेर रेडी भयौँ होइन अब पुरा मेकअप सेकअप पनि गरेर किनभने 8 बजी चाहिँ हामी ऱ्याफ्टिङको लागि निस्किने भनेको छ अनि हामी चाहिँ अब ब्रेकफास्टको लागि रेडी भइसक्यो अब ब्रेकफास्ट गर्नलाई पनि अलिक टचअप गरेर चाहिँ जानु पर्यो नि त अनि मेरो साथमा हुनुहुन्छ यता मेरो रुम पार्टनर जमुनाजी हेलो गुड मर्निङ अनि लक्ष्मी चाहिँ टिल नाउ सी स्लिपिङ एक्चुली उसलाई चाहिँ अलिक गाह्रो भयो अरे सी गट भोमिटेड अल नाइट सी वाज प्लानिङ टु गो फर ऱ्याफ्टिङ लेटर अन सी क्यान्सल इट एक्चुली ड्यु टु हर सिकनेस अब फेरि बिरामी हुँदा फोर्स गर्ने कुरा पनि त आउँदैन नि त गाह्रो हुन्छ त्यही भएको भएर पनि हामीले चाहिँ उसलाई चाहिँ फोर्स गरेनौँ अब म अनि भिमाजी हुनुहुन्छ भित्र सी इज स्टिल इन द वासरुम ह्याभिङ सावर फेरि वासरुम भन्नाले त्यस्तो नराम्रो त भन्न खोजेको होइन सी इज ह्याभिङ सावर अनि जमुनाजी हुनुहुन्छ त्यस्तो यहाँ हेर न ल डोन्ट ए भोमिट गरेको राति खाएको भए पो अनि आउँछ त नानी खानेकुरा अनि केही पनि नखाएपछि त पानी मात्रै निस्किन्छ नि त के होइन ल भन्नुहोस् त गाइज जानु पर्ला हौ माथि राम्रो देखाएको छ म कस्तो देखेको छ एकचोटि तपाईँहरू पनि कमेन्टमा बताइदिनुहोस् ल लक्ष्मीलाई पनि सँगै लगेर जानु पऱ्यो भनेर यहाँ हामी चाहिँ एकछिन वेट गरेको एक्चुली यो चाहिँ अहिले हामी ब्रेकफास्ट गर्न लागेको अब स्विमिङ ऱ्याफ्टिङ ओके ऱ्याफ्टिङ गर्दा चाहिँ हामी अर्कै लुगा लगाएर जान्छौँ ब्रेकफास्टको लागि भयो भने एकछिन रमाइलो गर्नु पऱ्यो नि त फोटो खिच्नु पऱ्यो अनि फोटो खिच्दा अलिक राम्रो आउनु पऱ्यो अभियसली यति टाढा आइसकेपछि त छिटामै ओ द्याट वान मैले चाहिँ लक्ष्मीको चप्पल लगाएको कि आमै मेरो खुट्टा त कस्तो राम्रो आएको राम्रो आएछ हौ अनि ऱ्याफ्टिङको लागि कतिको एक्साइटेड हुनुहुन्छ तर ओभर एक्साइटेड कोही पनि छैन होला त्यही त फर्स्ट टाइम हो हैन मेरो थर्ड टाइम ए मैले पनि लास्ट टाइम गर्दाखेरि चाहिँ त्रिचुलीमा गरेको थियो अब यहाँ सुकुटेमा चाहिँ इट विल बी माई फर्स्ट टाइम मान्छेहरू तल खोलामा त देखिसकेको छ कति राम्रो फ्लावर्स बिचरा आज त मेकअप सेकअप गरेको छैन नि त तैपनि सिज ब्ल्याक ब्युटी कस्तो राम्रो छ सनकिस मैले चाहिँ हिजो तपाईँहरूलाई यहाँको ठाउँ राम्रोसँग देखाउन पाइरहेको थिएन माथि अलिक छिटो उठेको भए त सनराइज मजाले देखिने रहेछ सेरा बिच हाम्रो आदि साथीहरू चाहिँ ब्रेकफास्टको लागि रेडी भइसक्नु भयो माथि हुनुहुन्छ हामी चाहिँ छिटो गरेर फेरि छिटो चेन्ज गर्नु पऱ्यो हेलो गुड मर्निङ हेलो डार्लिङ हाउ आर यु ब्युटिफुल एज अलवेज वी आर अलवेज ब्युटिफुल हेलो भोलाजी नमस्कार गुड मर्निङ कता हो देखिँदैन त खै भोला के पिउनु भएको होला दारू हो क्या बिहान बिहानै दारू हो बाउले दारू लिन्छ त बिहान बिहानै हेलो गुड मर्निङ ब्युटिफुल व्हाट अबाउट यु Me also handsome. ओ माई गॉड रिप्लाई चाहिँ फेरि कडा आउँछ क्या यहाँनिर रिप्लाईको वेटिङमा त यहाँ अलरेडी उहाँहरू चाहिँ बसिसक्नु भयो हेलो म्याम हेलो म्यामहरू ओभरअल एम्बियन्स इज गुड यहाँको यो हल त होइन होला हल त माथि रहेछ हिजो हामीहरू गएको थियो अनि फेरि हामीलाई चाहिँ अलिकति हल चाहिँ चित्त बुझेन अनि हामीले सानो इन्ट्रोडक्सन प्रोग्राम चाहिँ कन्डक्ट गरेको थियो यो चाहिँ हामीले यहीँनिर गऱ्यो कोही पनि छैन त म त वार्म वाटर लिनु पऱ्यो तपाईँ लिनुभयो एकछिन क्यामेरा पक्रिन दिएको ओ माई गड कति साह्रो स्टिभ भएर हो अलिकति हल्लाउनु न आफूतिर पनि देखाउनु होला कि यता आउनुहोस् न तपाईँ पानी नखाने धेरै तातो भयो यो मिक्स गर्नु पऱ्यो क्या चाय कफी लिनु भयो पनि हुन्छ बन्द हाम्रो पार्टीहरू चाहिँ आधी नै उठ्नु भएको छैन जस्तो छ क्या फटाहरू त हिजो चाहिँ 7 बजी उठ्नुपर्छ गरेर हामी चाहिँ 6:30 बजे नै उठ्यौँ निन्द्रा पनि पुगेको छैन हौ म त राति 3 बजीतिर सुतेको होला निन्द्रा त आँखा त फेरि घाममा देखाएपछि त आँखा यति सानो आउँछ हुन त अब हामी मतवाली ग्रुपहरूको मतवाली जातहरूको आँखा नै सानो आउँछ के हो एक्लै खोइ त भविष्यजी
भविष्य हो वर्तमान हो कि क्या ए ओके तर कस्तो राम्रो सनराइज देख्दो रहेछ है यहाँबाट दामी देख्दो रहेछ मेरो फोटो खिचिदिनु न खोइ क्यामेरा अनि तल राखेर आएर हुन्छ पनि थोडी तातो पानी मलाई चाहिँ त्यो चाय कफी लिन मन लाग्दैन क्या हुन त म अब सुगरी आइटम पनि एकदमै कम खाने मान्छे हो खाँदै नखाने भन्ने चाहिँ टोटली चाहिँ होइन खाना चाहिँ खान्छु बट एकदमै लेस खान्छु अब झुक्किएर कहिलेकाहीँ यता आउनुहोस् न यता ओके अनि भीमाजी के साह्रो मस्किनु भएको त नि अनि उताको चाहिँ ससेज धन्न ससेजलाई चाहिँ सासु भन्नु भएन ब्युटिफुल ल के यता नआउनु भने हो भने म त आउँदिनँ नि फेरि अनि कालो चस्मा लगाएर त कस्तो देख्छ होला हो नि देखिन्छ म यति साह्रो मेकअप गरेको चाहिँ सेतो चाहिँ देखिहाल्छु होइन के साह्रो रिसाएको हौ बिहान बिहानै $1 million स्माइल दिनु पर्यो नि त ओके म पनि अब लाइनमा बस्छु सबैजना लाइनमा त बस्नु पर्यो अलिकति डिसिप्लिन त हुनु पर्यो नि त खै तपाईँको ब्रेकफास्ट देखाउनुहोस् वाउ यम्मी अब ब्रेकफास्ट सुरु गर्ने होइन त यस इट्स माइन हजुर मलाई पो ओइ भने जस्तो लाग्यो होला विथ कलिङ यु ए हेलो माइजू मामासँग आइसकेपछि घरि बोलाएको गर्छ हो झन् सँगै बसेर खानु पऱ्यो नि त अब चाहिँ म ब्रेकफास्ट स्टार्ट गर्छु आई विल स्टार्ट विथ फ्रुट्स फोन लगेर जाने भनेको फोन लगेर जाने भनेको फोन चाहिँ हाम्रो रिक्समा मात्र बोक्नु अरे अनि दे विल मेक देयर ओन भिडियो अनि लिएर दे विल फरवर्ड अस थ्रु जिमेल अर वाट्सएप आई डोन्ट नो त्योबाट पठाउँछ अरे त्यही भएर फोन चाहिँ नलाने नै भयो कस्तो भनेको झन् म ब्लग कन्टिन्यू गर्छु भनेको त अब लेट्स सी अब कसरी म्यानेज हुन्छ कस्तो अब चाहिँ म चेन्ज गर्न जान लागेको राफ्टिङ गर्दाखेरि त अर्को लुगा लाउँछु नि त यसमा त फेरि अप्ठ्यारो हुन्छ चेन्ज गरिसक्यो यो चाहिँ लक्ष्मीजीको आउटफिट अनि यहाँ चाहिँ जमुनाजीको उहाँ डेभिनजी पनि हुनुहुन्छ मोइस्चराइजर चाहियो अरे नि त्यही भएर उहाँ चाहिँ लिनलाई आउनुभएको एन्ड दिस इज माई आउटफिट ला अब अहिले किन देखिन्छ होला के बहिनी यो मेरो आउटफिट देखाइदियो त अलि उता लगेर बहिनी दिदी सरी लक्ष्मी दिदी ल पेट त के हो यस्तो प्रेग्नेन्ट जस्तो अझै Okay, stop. Okay, get down. Okay, back to your seat. Okay, forward. Back to your seat भने सुनेको छैन तपाईले जोडले बोल्नुस् त अहिले आज पैसा पार्नु पर्छ forward सबैले and forward faster. Okay, hello everyone. Hello. कस्तो भइराछ? Okay, one more half up. Ready? Okay, one more half up. कहाँ मुनि माछा भन्नु भएको रे? पानी पाखा होला। पानी मुनि माछा। Forward faster. Oh, get down. अन्त उहाँले हमलापछि भन्नुभएको भएन Okay, back your seat. Okay, hello everyone. Forward fast. Forward. Okay, get down.
seat, back your seat. Okay, back your seat. सबैले तार्ने Okay, one more half half. है त गाउनु राम्रै हो मन परेको राम्रै हो मन परानी ओठा तिम्रो पनि Okay, forward हल्का अगाडि हान्ने Okay, one more half half. Okay, 1, 2, 3. Relax. Hello. Hello. Okay, back your seat. सबजना उठ्ने पहिला अगाडि जाने टप्ने उहाँहरूलाई ताने फोन पास अप्ठ्यारो भयो क्या त्यतिकै लेट जाने हो तपाईँलाई अब म डुब्यो क्या बाई यहाँ त गई आउँछ है फेरि थाहा छैन हजुरलाई अब यता आएर हेलो बाई यो छोडिदिने देख्नु यसरी गर्ने हो क्या तपाईँ नानीको डुबाउने भएन भने हेलो ठिक छ ओके लास्ट हाई फाइभ ओके वान मोर थ्याङ्क यू सो मच राम्रो हुनुहुन्न आई लभ यु अहिले चाहिँ राफ्टिङ गरेर स्विमिङ गरेर सावर लिएर पनि फ्रेस भइसक्यो इभन टचअप पनि भइसक्यो अब चाहिँ हामी खाना खान्छौँ अनि त्यो पछि खाना चाहिँ रेडी छ भनिरहेछ अब चेकआउटको टाइम पनि आउन लाग्यो नि त साथीहरू चाहिँ निस्किसक्यो मै मात्र बाँकी छ मैले ब्यागहरू चाहिँ बाहिरै राखिसकेँ आवाज अघि त्यो पानी मुखमा पऱ्यो कि अनि त्यही भएर आवाज नै बिहान चाहिँ मलाई अलिकति बेटर फिल भएको थियो अहिले झनै गएको जस्तो फिल भइरहेछ अनि मलाई पेट आज यस्तो खराब भइरहेको छ कि ओहो अनि यहाँ फोन चार्जमा राखिरहेछ कि यो फोन अलिकति चार्ज बेसी हुन्छ कि भनेर वेट गरेर बसेको अब खै के हुन्छ निस्किनु पर्ला अब निस्किने त होला र सबैजना टिकटक बनाउनु अनि भिडियो बनाउन बिजी छ म चाहिँ यहाँ रुममा अलिकति सन्चो नभएको जस्तो भयो कि त्यही भएर अब खाना पनि म त थोरै पो खान्छु होला खाना पनि सक्दिनँ होला ओभरअल आई इन्जोय द ट्रिप राफ्टिङ इट वाज माई सेकेन्ड टाइम होइन अनि मैले चाहिँ राफ्टिङ चाहिँ इन्जोय गरेँ उहाँहरूले भिडियो पनि बनाउनु भएको छ हामीलाई फोन चाहिँ अलाउ भएन नि त भिडियो चाहिँ प्रोभाइड गर्छु भन्नुभएको छ अनि इफ दे प्रोभाइड द भिडियो देन डेफिनेटली आई विल अपलोड द्याट वान विथ दिस भिडियो आई मिन द्याट आई विल अट्याच द्याट भिडियो अल्सो विथ दिस क्लिप अब हामी चेकआउट गरेर हिँड्यौँ अब खानाको लागि होइन त भोक लाग्छ नि तपाईँलाई भोक लाग्यो सरी मिष्टान्न भोजन गर्नु पर्यो अनि त्यो पछि कतै गृहस्थीतिर लाग्नु पर्यो हो के गृहस्थी के हो त गृह प्रस्थान गर्नु पर्यो खाना सुरु गरिसकेको छ हो साथीभाइ खाने भनेपछि वेट भन्ने चिज पनि हुँदैन यार ल ठिकै छ हाम्रो पनि पाला है हामी पनि खान्छौँ हर टाइम खानै देखाएको जस्तो हुन्छ है तर हाम्रो यो चाहिँ आजको लागि लन्च खोइ न म देखाउँछु के साह्रो हो ब्लग गरेर राइस म त खाउँ नखाउँ कस्तो भइरहेछ हो खोइ त अनुहार अनि यति राम्रो अनुहार नढाक्नु न हौ नजर लाग्छ क्या त्यसो भएर म त कति राम्री पो छु त अनि के हो तपाईँ चाहिँ म्यामको टी सर्ट लाउनु भयो कि क्या हो पिङ्क कलरको थप्न आउनु भएको हो तपाईँ ठिक छ वी डोन्ट माइन्ड
हाम्रो तल फोटो सेसन हुँदैछ मलाई चाहिँ अब सन्चो नभएको भएर म फोटो सेसनमा पनि गएन अब घर जान्छौँ एकदमै गाह्रो भयो पारी चाहिँ मेडिकल छ अरे अनि त्यहाँबाट मेडिसिन लिएर चाहिँ अब बसमा चिरमा गएर सुत्नु पर्ला उहाँहरू फोटो खिच्दै हुनुहुन्छ मलाई चाहिँ अब सन्चो नभएको भएर अनि म यहाँ बसेर एकछिन हौ के साह्रो दौडेको सँगै जाने हो त घर त दौडेर अनि यति भन्दै आई वान्ट टु कन्क्लुड माई ब्लग फर टुडे थ्याङ्क यू फर वाचिङ अनुहार पनि थ्याङ्क यू फर वाचिङ ग्रेट टाइम बाई